हाम्रो स्त्रीसँग भेट्नु भएछ, सामर स्त्रीसँग कुराकानी गर्नुभएछ, सामर स्त्रीले उनको कुरा सुनेछन् अनि विश्वास गरेछन्। त्यसपछि सामर स्त्री गाग्रो छोडेर सुसमाचार सुनाउन गएछन्। यसो सुन्दाखेरि त यति मात्रै त ओहो हो रहेछ त, परमेश्वरले चाहिँ सामरीहरूलाई पनि प्रेम गर्नुहुँदोरहेछ भन्ने कुरामा त्यहाँ हामी बुझ्न सक्छौँ। तर तपाईँ हामीले आज यहाँबाट सिक्ने कुराहरू थुप्रै कुरा छन्। सिक्ने कुरा चाहिँ हामीले अब चारवटा कुरा मैले सिक्ने कुरा राखेको छु। अब तपाईँ हामीले सामर स्त्रीको बारेमा अझै अलिकति बोल्दाखेरि, सुरुमा त सामर स्त्री कसरी आएका थिए थाहा छ? कसरी आएका थिए? गाग्रो लिएर आएर, गाग्रो बोकेर, कसैले मलाई देख्छ कि कसैले मलाई गर्छ कि, किनभने सामर स्त्री त कस्तो स्त्री थिए? कस्तो स्त्री थिए भन्नु भन्नु अलि चर्को स्वरले, व्यभिचारी स्त्री थिए। उनी जातमा पनि के थिए? सानो जात थिए, व्यभिचार गर्थे। व्यभिचार गरेको कारणले गर्दा उनलाई कसैले मन पराउँथ्यो? मन पराउँथेन। सबैले उनलाई घृणा गर्थे, सबैले उनलाई थुक्थे, सबैले गाली गर्थे, सबैले गिल्ला गर्थे। त्यो कारणले गर्दा त्यो स्त्री चाहिँ बिहान बेलुका नआइकन मध्याह्नमा चाहिँ धारामा कोही पनि हुँदैन, अनि त्यो कुवामा कोही पनि हुँदैन, पन्ध्रमा पानी लिन कोही पनि जाँदैन। त्यो कारणले गर्दा त्यो सामर स्त्री चाहिँ मध्याह्नको समय पारेर होइन कसैले मलाई देख्छ कि, कसैले मलाई होइन मलाई घृणा गर्छ कि, कसैले देख्यो भने मलाई लाज हुन्छ भन्दै सायद उनले चाहिँ के गरेका थियो होला, टाउको पनि छोपेका थियो होला, गाली पनि देखाइ नदेखाइकन लुकी लुकी कहाँ आएका थिए? पानी भर्न आएका थिए। तर त्यो पानी भर्न आउँदाखेरि उनले कसलाई भेटे? येशु ख्रीष्टलाई भेटे। अनि येशु ख्रीष्टसँग वार्तालाप गर्दाखेरि अनि येशु ख्रीष्टले जब उनलाई जीवनको पानीको बारेमा भन्नुभयो, मुक्तिको बारेमा भन्नुभयो, उद्धारको बारेमा भन्नुभयो, क्षमाको बारेमा भन्नुभयो, त्यहाँ कुरा नलेखे पनि उहाँले जिउँदो पानीको बारेमा बताउँदै गर्दाखेरि उनलाई परमेश्वर येशु ख्रीष्टले धेरै कुरा भन्नुभयो अनि उनको जीवन परिवर्तन भयो। जब उनको जीवन परिवर्तन भयो त्यसपछि उनी कहाँ गए? त्यो गाग्रो छोडेर कहाँ गए? सहरतिर परमेश्वरको राज्यको सुसमाचार सुनाउन गए। आमेन। सुरुमा उनीसँग के थियो? लाजको गाग्रो थियो, पापको गाग्रो थियो, श्रापको गाग्रो थियो, डरको गाग्रो थियो, घृणाको गाग्रो थियो, त्रासको गाग्रो थियो, अविश्वासको गाग्रो थियो, कृतिको संस्कारको गाग्रो थियो, विकृति वस्तुगतिको गाग्रो थियो, मूर्ति पूजाको गाग्रो थियो, अश्लीलताको गाग्रो थियो। ऊ आफैमा आफैमा आफ्नो पेसा देखेर हिँडिहाल्नु थियो होला, घिडी सम्झिन्थे उनलाई, सायद उनलाई मर्न मन लाग्थ्यो, उनलाई बाँच्ने चाहना थिएन होला, र पनि उनी मर्न सकेका थिएनन्। उनी त्यो व्यभिचार गर्दै एउटा श्रीमान अर्को श्रीमान अर्को श्रीमान होइन अरूलाई के अरे दुःख दिने काम गरिरहेको अर्काको, सायद उनले अर्को पाँचवटा श्रीमानसँग चार्दै गर्दाखेरि उनको अर्को एउटा श्रीमानसँग पनि अलिक केटासँग बस्दै गर्दाखेरि उनको जीवनमा सायद उनको पेसा थियो होला, त्यही पेसा गरेर उनले आफ्नो जीविका चलाइरहेका थियो होला। त्यो कारणले गर्दा मानिसहरू उनलाई घृणा गरिरहेका थिए। उनको जातमा पनि सानो भएको कारणले यहुदीहरूले देख्दा थुक्थे होला, अनि गालिलेउले देख्दा थुक्थे होला। उनी डर थियो, त्रास थियो, लाज थियो, आफूलाई घृणाको अनुभव गर्थे। सायद उनीमा धेरै यस्तो समस्याहरू थिए होला, अनि त्यो समस्याहरू थिए। तर येशूले उनको समस्या जान्नुभयो, यो उसको जीवन परिवर्तन हुनुहुन्छ गर्नुपर्छ भन्ने कुरा थाहा पाउनुभयो। अनि येशू उनीसँग जानुभयो, उनीसँग भेट्नुभयो, उनीसँग कुरा गर्नुभयो। जब येशू कुरा गर्दै गर्दाखेरि परमेश्वर येशू ख्रीष्ट उसको पाप धराइदिनु भयो अनि उसको जीवन परिवर्तन गरिदिनु भयो। जब परिवर्तन भए दोस्रो गन्ती पाँचको सत्रले भने चाहे उनी ख्रीष्टमा नयाँ भए, नयाँ सृष्टि भइसकेपछि उनको पुरानो गाग्रो रूपी समस्याहरू सबै समाधान भयो अनि ऊ नयाँ सृष्टि भएर नयाँ कुरा लिएर आफ्ना मानिसहरूलाई परमेश्वरको येशू ख्रीष्टको बारेमा सुनाउन गए। आमेन। तपाईँ हामी पनि आज परमेश्वर येशू ख्रीष्टमा सहित तपाईँ हामी यहाँ कतिचोटि हामीमा डर छ, लाज छ, घिन छ, अविश्वास छ, कुरुति छ, कुसंस्कार छ, अनि तपाईँ हामी ख्रीष्टमा भएकाहरू चाहिँ नयाँ सृष्टिहरू हौँ अनि हाम्रो पुराना कुराहरू बिति गएको छ, हामी ख्रीष्टमा नयाँ भएका छौँ। आमेन। हामी ख्रीष्टमा नयाँ भएपछि त्यो स्त्रीले फेरि ए मेरो पानीको गाग्रो भन्दै गए गएन, त
को गाग्रो त यहीँ छोडेर परमेश्वरको राज्यको सुसमाचार सुनाउन गए। आफ्नो बारेमा भन्न गए उनी के भने, ओ मसीह त आउनु भएछ, ख्रीष्ट आउनु भएछ, के उहाँ नै हुनुहुन्न, उहाँले त सबै कुरा बताइदिनु भयो भन्दै उनले घोषणा गरेका छन्। आमेन। है तपाईँ हामीले यो कुरो थाहा पाउँछौँ कि हामीले यसोमा भएपछि पहिलो कुरा चाहिँ सिक्ने कुरा, हामीमा भेदभाव गर्न हुँदैन भन्ने कुरा। पहिलो सिक्ने कुरा चाहिँ हामीले भेदभाव गर्नु भए हुँदैन। परमेश्वर येशु ख्रीष्टले कहिले पनि भेदभाव गर्नु भएन। यहुदीहरू सामरियासँग सम्बन्ध राख्दैन थिए, तर येशु ख्रीष्टले सम्बन्ध राख्नुभयो, किनभने सामरियाका मानिसहरूको लागि पनि म आएको हुँ। आज तपाईँ हामीले यहाँबाट यहुदीहरू त चुनिएका जाति, छानिएको जाति, तपाईँ हामी त अन्य जाति क्रिस्चियनहरू, आज हामी अन्य जाति क्रिस्चियनहरूले पनि सेवित परमेश्वरलाई अब्बा पिता भनेर पुकार्न पाएका छौँ। आमेन। त्यस कारण परमेश्वरले कहिले पनि भेदभाव गर्नुहुन्न, चाहे गरिब, चाहे धनी, चाहे व्यभिचारी, चाहे के अरे छोरी, चाहे जकरी, चाहे जस्तो सुकै, चाहे लुला लङ्गडा अपाङ्ग, जस्तो सुकै व्यक्तिलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने कुरा पहिलो कुरा तपाईँ हामीले यहाँबाट सिक्न सक्छौँ। त्यो सामरी स्त्रीलाई परमेश्वरले प्रेम गर्नुभयो। संसारले घृणा गरेको, मानिसहरूले घृणा गरेको, उसको छेउमा आउन मन नपराउने, उसँग सम्पर्क गर्न मन नपराउनेहरूलाई परमेश्वरले के गर्नुभयो, परिवर्तन गर्नुभयो। आमेन। अनि परमेश्वरले त्यसरी कहिले पनि भेदभाव गर्नुहुन्न। दोस्रो कुरा, परमेश्वर पवित्र आत्माको वचनको तिर्खा गर्नुपर्छ भन्ने कुरा। दोस्रो कुरा चाहिँ परमेश्वरको वचनको तिर्खा गर्नुपर्छ, पवित्र आत्माको तिर्खा गर्नुपर्छ भन्ने कुरा सिक्न पाउँछौँ। त्यो सामरी स्त्रीले के भने, त्यही पानी मलाई दिनुहोस्, त्यही पानी मलाई दिनुहोस्, म फेरि तिर्खाउनु पर्दैन, म फेरि यो पानी लिन आइरहनु पर्दैन, मलाई त्यो पानी दिनुहोस् भनेर त्यो सामरी स्त्री कति धेरै परमेश्वरमा तिर्खाएका थिए। त्यो पानीको लागि, परमेश्वर पवित्र आत्माको लागि त्यो स्त्री कति धेरै तिर्खाएका थिए। प्रियहरू, आज तपाईँ र मैले ख्रीष्ट येशूमा विश्वास गरेर पनि तपाईँ हाम्रो तिर्खा छैन भने हामी यो गाग्रो बोकिरहेका हुन्छौँ। हामी परमेश्वर पवित्र आत्माको तिर्खा गर्नुपर्छ, परमेश्वरको वचनको तिर्खा गर्नुपर्छ। अनि जब वचनले भिज्छ नि, पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नुहुन्छ नि, हाम्रो जीवनबाट कहिले पनि नसुक्ने जीवित पानीको मूल तपाईँ र मेरो जीवनबाट परमेश्वरले बगाउनुहुन्छ। हामी जीवित पानीको मूल बन्दछौँ, जीवित पानीको मूल बन्दछौँ। प्रियहरू, तपाईँ र मेरो जीवनबाट पवित्र आत्माको पानी बग्नुपर्छ, पवित्र आत्माको खोला बग्नुपर्छ। परमेश्वर येशु ख्रीष्टले तपाईँ मेरो हृदयलाई भिजाउन चाहनुहुन्छ। तपाईँ र मैले त्यो येशुले के अरे त्यो सामरी स्त्रीको जीवनमा कसरी जिउँदो पानीको मूल बगाउनु भयो, आज तपाईँ मेरो जीवनबाट पनि प्रभुले त्यसरी नै जीवित पानीको मूल बगाउन चाहनुहुन्छ। आमेन। जीवित पानीको मूल बगाउन चाहनुहुन्छ। प्रियहरू, तृष्णा तपाईँ मेरो कस्तो छ, कस्तो छ तपाईँ र मैले प्रभुमा विश्वास गरेर कस्तो तृष्णा राखेका छ। त्यो स्त्रीले कति ठुलो तृष्णा राखे, कति ठुलो तृष्णा राखे, मलाई त्यही पानी दिनुहोस् कि म यो कहिल्यै पनि फेरि पनि म यहाँ पानी भर्न आइरहन नपरोस् प्रभु, मलाई त्यही पानी दिनुहोस्। आज तपाईँ मैले प्रभु येशूलाई विश्वास त गऱ्यौँ नि, त्यो विश्वासमा तृष्णा गरेका छैनौँ भने तपाईँ र मेरो जीवनमा पानी छैन, पवित्र आत्मा हुनुहुन्न, परमेश्वरको वचन तपाईँ मेरो हृदयमा छैन, अनि हामी सानो समस्या पर्छ, सानो केही हुन्छ, सानो के हुन्छ, प्रभु नै बिर्सिन्छौँ, प्रार्थना नै बिर्सिन्छौँ, बाइबल अध्ययन नै बिर्सिन्छौँ, परमेश्वरलाई नै एकातिर राख्छौँ, ए मेरो समस्या समाधान भएन भनेर अर्कोतिर हामी राख्छौँ। होइन प्रियहरू, जब हामी प्रभुमा तिर्खाउँछौँ, परमेश्वरको वचनले भने चाहिँ के भन्नुभएको छ, परमेश्वरले 14 तर जस जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन, जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसको त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। आमेन। 13 भन्नुभयो, यो पानी पिउने कहिले पनि तिर्खाउने छैन, कहिले पनि भोकाउने छैन। आमेन।
जीवित परमेश्वरले दिने पानी पिउनेहरू कहिल्यै पनि तिर्खाउँदैनन्, कहिल्यै पनि भोकाउँदैनन् भन्ने कुरा। त्यो कारणले गर्दाखेरि प्रियहरू, तपाईँ हामी ख्रीष्ट येशूमा विश्वास गरेपछि तपाईँ मेरो जीवनमा परमेश्वरको वचन हुनपर्छ। परमेश्वरमा तपाईँले म तिर्खाउनुपर्छ, परमेश्वरमा तपाईँले म भिज्न पर्छ। जब हाम्रो हृदय बिच्छ तब तपाईँ र मेरो जीवनबाट जीवित पानीको खोला बग्दछ। आमेन। त्यो कुरा हामी थाहा पाउन सक्छौँ। तेस्रो कुरा चाहिँ, परमेश्वरको उपस्थितिमा सबै कुरा छोड्न सकिन्छ। आमेन। त्यो सामरी स्त्रीले परमेश्वरको उपस्थितिमा के छोडे? गाउरो छोडे। त्यसकारण तपाईँ हामी प्रभुको उपस्थितिमा आएका छौँ भने तपाईँ हामीले यो संसार रूपी गाग्रो छोड्नु पर्छ है। तपाईँ हामीलाई छोड्न गाह्रो छ नि। हिजै पिकनिकमा पनि हामी थाहा पायौँ नि, होइन? कतिजनालाई गाग्रो छोड्न गाह्रो भयो नि। यी दिनहरूमा सबैलाई गाग्रो छोड्न गाह्रो भएको छ नि। अब यी मेरो गाग्रो खा, यस्तो माया गरेको मैले, लौ न यो गाग्रो बोकिन भने त म पानी पिउन पाउँदिन, पानीमा के भयो राख्ने भनेर सबैजना फेरि दोस्रो गन्ती पासको सकले त के भनेको थियो? यदि कोही ख्रीष्टमा छ भने भन्नु सक्छ रे? यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बिति गयो, सबै कुरा नयाँ आएको छ। आमेन। तपाईँ हामी ख्रीष्टमा हुनेहरू नयाँ सृष्टि हौ नि, तर हामीलाई पुरानो कुरा बिति जानु पर्ने, पुरानो कुरा सँगसँगै के गर्दैछौ? चेपी हिँड्दैछौ। अब यो छोड्नु हुँदैन नि। म यसरी आज दसैँमा भएर गएन भने त मेरो बाउले मार्छ, मेरो आमाले मार्छ, होइन? एकछिन यसो गाउँ यसो गाउँ, मेरो समाज बिग्रिन्छ, मेरो साथीभाइ बिग्रिन्छ, अब मेरो परिवार तोडिन्छ, अरू बेला त कहाँ छुट्टी हुन्छ र? यही बेला त हो नि है परिवार मिल्नुपर्ने है, परिवारसँग खानुपर्ने, रमाउनुपर्ने, भोज गर्नुपर्ने, मोज गर्नुपर्ने। अबि त्यो गाग्रो भने त फेरि पछि पछि भयो, के अरे कहाँ पाइन्छ र? यो गाग्रो त सँगसँगै लानुपर्छ नि। आवश्यक पर्दाखेरि कस्तो गाग्रो काम लाग्छ। यहाँ त पानी मात्रै होइन, चामल पनि हाल्दा हुन्छ, होइन? तरकारी पनि हाल्दा हुन्छ। यो त अब यहाँ त यो त टम्ब बनाएर घोरेर राखेपछि भूकम्प आउँदा पनि खान पाइयो, होइन? कोरोना आउँदा पनि खान पाइयो, ढुक्क भएर है। तर सामरी स्त्रीले के गरे? जब यसलाई भेटे, यसलाई भेटे, गाग्रो बोकेर गए, के गरे? छोडे। अब उनलाई त्यो गाग्रो मतलब भएन, किनभने उनले परमेश्वरसँग के भनेको थिए? मलाई त्यो पानी दिनुहोस्, म फेरि पनि यो भरिरहन नपरोस्। प्रिय मण्डली, आज तपाईँ म ख्रीष्ट येशूमा भएको कारणले गर्दाखेरि हामी परमेश्वरमा नयाँ सृष्टि भएका छौँ। हाम्रो पुरानो कुरा सबै बिति गएको छ, हामी नयाँ भएको कारण हामी नयाँ भएर जिउनुपर्छ। आमेन। तपाईँ मेरो जीवनमा आउनु हुँदैन, हामी संसारबाट निस्केर आएका हौँ। त्यसले गर्दाखेरि परमेश्वरको वचनमा भने चाहिँ नसमता नचाखा नछौ। आमेन। संसार रूपी गाग्रो चाहिँ तपाईँ मैले छोड्न पर्छ। जबसम्म तपाईँ मैले यो छोड्दैनौ नि, तबसम्म तपाईँले मेरो हृदयमा परमेश्वरको वास हुँदैन, तपाईँले मैले गरेको प्रार्थनाको उत्तर आउँदैन, तपाईँले मैले गरेको हरेक परिश्रम सफलता भइँदैन। जब तपाईँले मैले यो कुरा छोड्छौँ, परमेश्वरमा हामी टोटली रूपमा परिवर्तन हुन्छौँ, टोटली रूपमा हामी प्रभुमा जिउँछौँ, तब परमेश्वरले तपाईँले मेरो जीवनबाट उम्रिरहने जीवनको पानीको खोला बगाउनु हुनेछ। आमेन। तपाईँ हामी विश्वास गरेर पनि यही गाग्रो बोकिरहेका छौँ भने हामीले विश्वास गरेका छैनौँ। सतहमा विश्वास गरेका हुन्छौँ, मुखले विश्वास गरेका हुन्छौँ, हृदयमा हाम्रो विश्वास हुँदैन, परमेश्वरको वचनमा हाम्रो विश्वास हुँदैन।
त्यो सामर स्त्री त उनीमा भएको डर हरायो, उनीमा भएको लाज हरायो, उनीमा भएको घृणा हरायो, उनीमा भएको त्रास हरायो। उनी त सुरुमा मध्याह्नमा पानी लिन डराई डराई आएका थिए, एकदमै कसैले देख्छ कि भनेर लुक्दै आएका थिए, कसैले भन्छ कि भनेर भाग्दै आएका थिए। तर जब येशूलाई भेटे, उनले गाग्रो छेडे, त्यसपछि उनी अन्त गएनन्, त्यही गाउँका मानिसहरूको बिचमा गए, त्यही मानिसहरूसँग वार्तालाप गरे, त्यही मानिसहरूलाई परमेश्वरको राज्यको घोषणा गरे, रो आओ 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 सबैजना आओ, परमेश्वरले मसँग भएको सबै कुरा बताइदिनु भयो, सबै कुरा उहाँले मेरो लागि भनिदिनु भयो, मेरो बारेमा सबै बताइदिनु भयो, उहाँ नै ख्रिस्ट हुनुहुन्छ भनेर घोषणा गरे। प्रिय मण्डली, आज पनि तपाईँलाई मैले यो गाग्रो छोडेका छौँ भने परमेश्वरको राज्यको घोषणा गर्नुपर्छ। आमेन। परमेश्वरको राज्यको घोषणा गर्नुपर्छ। त्यही मानिसहरूको बिचमा गवाही बन्ने सामर स्त्री अन्त गएनन्। उनी सुरुमा उनलाई घरबाट निस्किन पनि लाज लाग्थ्यो होला, उनीहरू सामरी भए पनि उसकै परिवारका सर्कलका मानिसहरूले पनि यस यो आइमाईलाई देख्न नपरि हुन्थ्यो भनिरहेका थिए होलान्, उनलाई सबैले थुक्थ्यो होलान्, गिल्ला गर्थ्यो होलान्, सबैको दृष्टिमा उनी घृणित पात्र भएका थिए। तर जब येशूले उसको जीवन परिवर्तन गर्नुभयो, उनीमा भएका सब थोक हराए, अनि त्यही मानिसहरूसँग उनी खुल्ला भएर परमेश्वरको राज्यको घोषणा गरे। आमेन। त्यस कारण तपाईँ हामीले यो संसारको कुराहरूमा हामीलाई कतिचोटि क्रिस्चियन भन्न है के भन्न लाज लगाइरहेको होला, डर लगाइरहेको होला, त्यो घृणा लगाइरहेको होला, आफूले आफूलाई देखेर अभाव देखेर तनाव देखेर गरी देखेर रोग देखेर भोग देखेर विभिन्न समस्या देखेर, तब हामी येशूमा हुनेहरूलाई कुनै पनि कुराको खाँचो पर्दैन, किनभने उहाँले सब थोक तपाईँ मेरो निम्ति गर्नुहुन्छ। आमेन। है, अनि त्यस पछाडि हामी चौथो कुरा, जब यस्तोले गाग्रो छोडे चुप लागेर बसेनन्, उनी परमेश्वरको राज्यको सुसमाचार सुनाउन गए, नगरमा गए, सुसमाचार सुनाए। प्रियहरू, आज तपाईँहरू मैले जीवन पाएका छौँ भने तपाईँ हामीले परमेश्वरको राज्यको काम गर्नुपर्छ, परमेश्वरको राज्यको सुसमाचार सुनाउनु पर्छ। ती मानिसहरूले भने के भने, तिमीले भनेर मात्रै होइन साम स्त्री, हामी आफैले पनि त्यो अनुभव गऱ्यौँ। आज प्रियहरू, कसैले तपाईँलाई कसैले गवाही सुनाइरहेको छ, यो सामर स्त्रीले आफ्नो गवाही सुनाएर मानिसहरूलाई प्रभुमा ल्याउन खोजे। आज उनले त्यति मात्र होइन, येशू त्यहीँ बस्नुभएको कारण उनीहरू आफैले अनुभव गरे। आज प्रियहरू, तपाईँ हामीले अर्काको गवाही सुनेर मात्रै होइन, आफैले ख्रिस्ट येशू महान हुनुहुन्छ भन्ने कुरा हाम्रो हृदयमा अनुभव गरेका छौँ, आमेन, हाम्रो जीवनमा अनुभव गरेका छौँ। अनि त्यही कुरा त्यो त्यहाँ नगरका मानिसले के भने, तिमीले भनेर मात्रै होइन, हेर्नुहोस् है 42 त्यस स्त्रीले तिनीहरूलाई भने, अब तिमीले भनेको कुराले गर्दा हामीले विश्वास गरेका होइनौ, तर हामी आफैले सुनेको कारणले साँच्चै उहाँ संसारको मुक्तिदाता हुनुहुन्छ भने हामीले जानेका छौँ भनेर घोषणा गरे। आमेन। आज तपाईँ र मलाई पनि मानिसहरूले त्यसै भन्छन्, ए अम्बिका तिमीले भनेर मात्रै होइन, हामीले नै देख्यौँ, हामीले नै चाल पायौँ त्यसको स्वाद, येशू को हुनुहुन्छ भन्ने कुरा हामीले नै चिन्यौँ, त्यो कारण तिम्रो गवाहीले मात्र होइन मैले नै अनुभव गरेर विश्वास गरेको छु भन्ने सम्म तपाईँहरूमा हुनुपर्दछ। आमेन। त्यो चाहिँ परमेश्वरको अनुग्रह हो, त्यो चाहिँ गाग्रो छोडेको हो प्रियहरू, त्यो चाहिँ गाग्रो छोडेको सामर स्त्री फेरि फर्केनन् त्यो कुरामा। तपाईँले म येशूमा आइसकेपछि परमेश्वरको वचन तपाईँले मेरो जीवनमा छ भने, परमेश्वर येशूमा साँचो विश्वासमा हामी जिएका छौँ भने, तपाईँ हामीले यो गाग्रो छोड्न पर्छ प्रियहरू। यो गाग्रो छोड्न सकेनौ भने तपाईँले म अझै पनि विश्वासमा छैनौ, अझै पनि विश्वासमा छैनौ। यही गाग्रो रूपी समस्याहरूले तपाईँलाई मलाई जेलिरहेको छ। तपाईँले मैले ख्रिस्ट येशूमा आएपछि हामी जीवन पाएका व्यक्तिहरू यो गाग्रोमा बस्न हुँदैन, यो गाग्रो छोड्न पर्छ। जब यो गाग्रो छोड्छौँ नि, अनि परमेश्वरको आशिष तपाईँहरूमा आउँछ। आमेन। परमेश्वरको आशिष तपाईँहरूमा आउँछ। त्यस पछाडि यो सामर स्त्रीले, त्यो सामरियाका मानिसहरूले सबैले जीवन पाए, त्यही कुराको
उत्तर हो आज हामी अन्य जाति क्रिश्चियनहरूले ख्रीष्ट येशूलाई प्रभु भनेर स्वीकार गर्न पाएका छौँ। आमेन। र आज हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ सामरी स्त्रीको लागि सामरियाको लागि आउनुभयो जस्तै तपाईँ र म प्रत्येकको लागि आउनुभएको। सामरी स्त्रीको जीवन परिवर्तन गरे झैँ तपाईँ र मलाई पनि परमेश्वरले परिवर्तन गर्नुहुन्छ। त्यसकारण सामरी स्त्रीले गाग्रो छोडे झैँ तपाईँ र मैले पनि सबै कुरालाई छोडेर जीवित परमेश्वरको पछि लाग्नुपर्छ र उहाँको राज्यको काम गर्नुपर्छ। आमेन। हुन्छ, प्रभुको वचनमा हामी सबैलाई आशिष होस्। एकछिन हामी मनन गरौँ। हालेलुया, सर्वशक्तिमान, सर्वज्ञान